सबभन्दा पहिला त म परमेश्वरलाई धन्यवाद दिन्छु यो यस्तो समयमा तपाईहरु सबैजनासँग फेरि यो अनलाइनकै माध्यमबाट भए पनि सबैको नाम तथा अनुहारै हेरेर तपाईको सामनेमा यो वचनले अहिले मेरो बत्ती गयो फेरि अब यो समस्या त्यस्तै छ। भाइले हिजो भन्नुभएको थियो यो साँझको संगतिमा परमेश्वरको वचन यो हाम्रो समय कति 40 मिनेट भित्रै सिधाउनु पर्छ हैन त। तपाईको सामनेमा भजन संग्रह 3 बाट केही कुरा बाँड्न चाहन्छु। बाइबल तपाईको हातमा छ भने खोल्नुहोस्। हाम्रो लागि अत्यन्तै सान्दर्भिक र सुहाउँदो खालको भजन हो। आशा छ तपाईहरुले यसलाई ध्यान दिनुहुनेछ। दाउद राजालाई जब उसको छोरा सलोमनले अब्सलोमले गद्दीबाट निकालेर यरुशलेमबाट लखेटेको थियो, देशद्रोह भयो, गृह युद्ध भयो, जसको कारण आफ्नै छोराले घरबाट लखेटेर उसकी आफ्ना आमा सौतिनी आमासँग पनि अभद्र व्यवहार गरेर बडो बेइज्जतका साथ दाउदलाई यरुशलेमबाट भागेर जानु परेको अवस्थामा यो लेखिएको भजन हो। त्यसै कारण एक पदमा हामी हेर्दाखेरि भन्छ, हे परमप्रभु मेरा शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्। त्यसको मतलब सारा दाउदका आफ्नै सेना अब अब्सलोमको कुरा सुनेर उसैको पछि आइरहेका थिए। यदि परमेश्वरले अनुग्रह नगर्नु भएको भए दाउद त्यो दिन सिद्धिने थियो। मेरा शत्रु कति धेरै छन् भनेर दाउदले आफैलाई अचम्म तरिकाले भन्छ। ती शत्रु पनि कस्ता थिए भने हिजोसम्म आफ्नै मानिसहरू हुन्, आफ्नै छोरा, आफ्नै सेनाहरू, आफ्नै मानिस र प्रजा आज आफ्नो विरुद्धमा आइरहेका छन्। त्यसै कारण दाउदले भन्छ, हे परमेश्वर हेर्नुहोस् त मेरा शत्रु कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू कति धेरै छन्। त्यति भनिसकेपछि दोस्रो पदमा हेर्नुहोस् है, मेरो विषयमा धेरैले भनिरहेछन् परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। त्यो दाउदको निम्ति शत्रु कति छन् भन्दा पनि वास्तवमा उसको बढी चिन्ताको विषय चाहिँ साँच्चै कि परमेश्वरले मलाई सहायता गर्नुहुने छैन त। किनभनेदेखि तपाईले दोस्रो सामुएलको 14, 15, 16 अध्याय पढ्नुभयो भनेदेखि त्यहाँ देखिन्छ एकजना सेमाई भन्ने व्यक्तिले आएर दाउदलाई बेसरी सरापेको छ बाटोमा जाँदाखेरि। अनि दाउदले गरेका पापको फलस्वरूप नै ऊ शत्रुबाट लखेटिएको, उसको बेइज्जत भएको, उसका श्रीमतीहरूको बलात्कार भएको र सबैले ताली बजाउँदै थिए र भन्दै थिए दाउदले जे पायो त्यो उसलाई मिल्नु नै पर्ने थियो भनेर भनिरहेको बेलामा दाउदले ती कुराहरू कानमा सुनेको थियो। त्यो सिमैले पनि सरापेको थियो, यहाँसम्म थुक्दै हिँडेको थियो। त्यसैकारण दाउदले भन्दैछ, हे परमेश्वर मेरो विषयमा धेरैले भनिरहेछन् परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। त्यो अवस्थामा जब हामी आइपुग्छौँ त्यो मानवीय शत्रुभन्दा पनि डरलाग्दो अवस्था हो। जब हामी आफैलाई हेरेर शङ्का लाग्छ के साँच्चै परमेश्वरले मलाई सहायता गर्नुहुने छैन त, म के त्यति साह्रो गिरिसके त, परमेश्वरले सहायता गर्न लायकको व्यक्तिमा होइन त भन्ने अवस्थामा आइपुग्नु चाहिँ मानवीय शत्रुहरूले हामीलाई आक्रमण गरेको भन्दा पनि अझ खतरनाक अवस्था हो। त्यसै कारण दाउदले भन्छ, हेर्नुहोस् प्रभु तिनीहरूले त यस्तो पो भन्दैछन्। त दाउदले चाहिँ वास्तवमा शङ्का गरेर भनेको होइन कि उसलाई त्यो कानमा परेको छ। सेमाई जस्ता व्यक्तिले थुकेको थियो, सरापेको थियो बाटोमा जाँदाखेरि। उसको दाउदका आफन्तले भन्थे त्यसलाई मारिदिउँ भन्दाखेरि त होइन त्यसलाई किन मार्छौ, त्यसलाई भन्न दिऊ, परमेश्वरले हराएको थिएन भने त्यसले के गर्थ्यो र भनेर चित्त बुझाउँदै मनमा बडो चोट लागेर दाउद जाँदैछ र भन्दैछ परमेश्वर तिनीहरूले त यस्तो यस्तो भन्दैछन्। तर 3 पदमा हेर्नुहोस्, तर हे परमेश्वर तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। शत्रु पनि के भनौँ, आफ्नै छोरा, आफ्नै परिवार, आफ्नै सेना, आफ्नै जनताले आज उसलाई लखेटिरहेछ र तिनीहरूले भन्दैछन् अब त दाउदका दिन गए, सिद्धिए, यसले जीवनमा यति धेरै पाप गरेको छ, यति दुष्ट काम गरेको छ, परमेश्वरले पनि यसलाई सहायता गर्नुहुने छैन। यस्तो अवस्थामा तिनीहरू भन्दै थिए र पनि दाउदले आफैलाई यस्तो किसिमले भन्छ, परमेश्वर तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँमा मेरो सुरक्षा छ।
र तपाईँ मेरो गौरव, तपाईँ मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। हिजो अस्तिसम्म ऊ राजा थियो, महान राजा थियो, सफल राजा थियो, वैभवशाली राजा थियो, तर उसको गौरव चाहिँ गद्दीमा नभएर, सिरपेचमा नभएर, शक्तिमा नभएर परमेश्वरमा उसको गौरव उसले भेटाउँदछ। अहिले लखेटिएको छ, एकदमै त्यो चोर जस्तै मान्छेले उसलाई धपाइरहेका छन्, तर पनि उसले भन्छ परमेश्वर मेरो गौरव तपाईँमा छ। भन्न खोजेको कुरो के म तपाईँलाई भन्न चाहन्छु भनेदेखि, हाम्रो जीवनमा शत्रुहरू आउन सक्छन्, भौतिक अभौतिक व्यक्तिगत सामूहिक परिस्थितिहरू एकदमै प्रतिकूल हुन सक्छन् र मान्छेले हामीलाई हुनु नहुनु आरोप लाउन सक्छन्, हामीलाई सराप्न सक्छन्, लान्छना लाउन सक्छन्, भन्न सक्छन् यसका त दिन गयो भनेर। तर हाम्रो हृदयमा चाहिँ ती कुराहरू पस्नु हुँदैन। मानिसले हामीलाई एकदमै खत्तम भयो, सिद्धियो, गयो, अब यसको दिन गए, यसले अब कहिले पनि उभो लाग्न पाउँदैन भन्दा पनि त्यो कुरो भित्र नजान्यो भनेदेखि हाम्रो जब सबै कुरा राम्रो थियो, हाम्रो इज्जत थियो, हाम्रो सम्मान थियो, हाम्रो गौरव थियो भनेदेखि त्यो गौरव कुन कुरामा आधारित थियो? यदि दाउदको गौरव गद्दीमा थियो भने त सिद्धि हो, उसको गौरव सिरपेचमा थियो त्यो पनि सिद्धि हो, शक्तिमा थियो त्यो पनि सिद्धि हो। तर दाउदको गौरव चाहिँ परमेश्वरमाथि भएको कारण अहिले चोर झैँ लखेटिएर जाँदु परे तापनि उसले भन्छ परमेश्वर तपाईँ मेरो गौरव, तपाईँले नै मेरो शिर उचाल्नुहुन्छ, तपाईँ मेरो शिर ठाडो पार्ने व्यक्ति हुनुहुन्छ। त्यसै कारण मेरा शत्रुहरूले मलाई चारैतिर घेरे पनि, तिनीहरूले मलाई सरापे पनि, तिनीहरूले मलाई जस्तो सुकै कुभलो चिताए पनि मलाई थाहा छ तपाईँ मेरो ढाल हुनुहुन्छ, तपाईँ मेरो सुरक्षा, तपाईँ मेरो गौरव। त्यसपछि 4 पदमा हेर्नुहोस्, म चर्को स्वरले परमप्रभु पुकारा गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाब दिनुहुन्छ। दाउदको जीवनको अर्को एउटा अनुसरण गर्नुपर्ने पक्ष हो चर्को स्वरले परमेश्वरलाई पुकारा गर्नु। हो, धेरै मान्छेहरू एकदमै शान्त भएर प्रार्थना गर्छन्, त्यसको पनि इज्जत छ। धेरै मानिसहरू एकदमै मुख नखोलेरै प्रार्थना गर्छन्, तर वास्तवमा दाउद यस्तो खालको राजा हो जसले कहिले पनि आफ्ना मनका भावनाहरूलाई परमेश्वरको सामनेमा मुखबाट व्यक्त गर्न डराएन। मान्छेले के भन्लान्, म चिच्यायो भने के भन्लान्, उसले चर्को स्वरले म परमप्रभुलाई पुकारा गर्दछु। जब जीवनमा सङ्कट आउँछ, जब हामी एकदमै नाजुक परिस्थितिमा आइपुग्छौँ, परिस्थितिले घेर्दछ, अब अहिलेको अवस्थालाई हेऱ्यो भनेदेखि पनि यस्तो प्रकारले हामी घरभित्र लुकेर बस्नु परेको छ। किचनमा चामल सिद्धिसक्यो, पकेटमा पैसा छैन, भाडा तिर्न पनि गाह्रो भइसकेको अवस्थामा के गर्ने त भन्दाखेरि राजा दाउदको उदाहरण छ। उसले भन्छ हे परमेश्वर म चर्को स्वरले तपाईँमा पुकारा गर्दछु। मनभित्रका कुराहरूलाई मुखबाट व्यक्त गर्न सक्नु पनि एउटा आत्मिक जीवनको महत्त्वपूर्ण पक्ष हो। यहाँसम्म कि दाउद त खालि वेदना मात्र व्यक्त गर्ने मात्र नभएर रमाइला कुराहरू पनि, हाँसी खुसी गर्ने बेला पनि दाउद बडो स्पष्टसँग व्यक्त गर्दथ्यो। यहाँसम्म कि उसको श्रीमतीले उसलाई हेला गर्यो जब ऊ परमप्रभुको सामनेमा रमाउँदै नाच्दै उफ्रदै प्रभुको स्तुति गर्छ। त मैले भन्न खोजेको कुरो के भनेदेखि चाहिँ तपाईँलाई चारैतिरबाट अहिले घेरिएको छ, पेलिएको छ। हाम्रो यो अदृश्य शत्रुले हामी सबैलाई कैदी बनाएको छ। आर्थिक समस्या त्यस्तै हुनसक्छ, शारीरिक समस्या त्यस्तै हुनसक्छ, पारिवारिक समस्या हुनसक्छ। त यस्तो स्थितिमा हामीले कहिले पनि यो भित्रपट्टि परमेश्वरमा हुनुपर्ने विश्वास र भरोसामा कमी आउन दिनु हुँदैन। र त्यो कमी आउन नदिनुको लागि त्यो एकैचोटि अचानक हामी त्यसलाई विस्फोटन गर्न आउन सक्दैनौँ। त्यो हरेक दिनमा गरिरहने भएको कारण सङ्कष्टमा पनि हामी परमेश्वरमा रमाउन सक्छौँ, सुखमा पनि हामी परमेश्वरमा रमाउन सक्छौँ। दाउदले यतिखेर दुःखको घडीमा यस्तो खालको प्रार्थना यसकारण गर्न सक्यो किनभनेदेखि जब ऊ सुखमा थियो र पनि परमेश्वरलाई उसले बिर्सेको थिएन। र सुखमा पनि दुःखमा पनि दाउद एउटा बालक सरह मन खुसी भएको बेलामा नाचेर उफ्रेर बाजा बजाएर परमेश्वरको प्रशंसा गर्थ्यो भनेदेखि दुःख परेको बेलामा मनमा लागेका भावनाहरू चर्को स्वरले गीतबाट हुन्छ कि कविताबाट हुन्छ कि प्रार्थनाबाट हुन्छ कि बोलेर हुन्छ कि परमेश्वरमा ऊ व्यक्त गर्दथ्यो। किनभनेदेखि दाउद र परमेश्वरसँग सम्बन्ध बडो घनिष्ठ सम्बन्ध थियो।
त्यसकारण तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ मनमा लागेका कुराहरू मनमा नै मात्र प्रार्थना गर्नुभयो भनेदेखि त्यसको प्रभाव त्यति हुँदैन जति तपाईँ आफ्नो मनको भक्कानोलाई बाहिर फुटाउन सक्नुहुन्छ। परमेश्वरमा चर्को स्वरले कराउन पनि सक्नुपर्छ, जान्नुपर्छ। मान्छेलाई देखाउनको लागि होइन। तपाईँ एक्लै कोठामा कोही छैन, ढोका बन्द गर्नु भएको छ भनेदेखि पनि मनका भावनाहरू मुखबाट व्यक्त गर्नुभएको खण्डमा त्यसले तपाईँको हृदयमा अझ परमेश्वरको सहायतालाई अनुभव गर्न मद्दत गर्दछ। त्यसपछि अर्को कुरा हेर्नुहोस्, 5 पदमा, म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। अब हेर्नुहोस्, ऊ जङ्गलमा छ, पानी परेको हुनसक्छ, चिसोमा हुन्छ, ढुङ्गामा बसेको हुनसक्छ, एकदमै जीवन आज हो कि भोलि छ, कुन बेलामा आएर सेनाले समात्छन् र त्यसलाई गएर मारिन्छ। तर दाउदले के भन्दैछ भने, हे परमेश्वर, म त पल्टिन्छु, पल्टिने बित्तिकै निदाइ पनि हाल्छु, निदाइसकेपछि पनि फेरि म बाँचेकै हुन्छु, मलाई आएर कसैले मारेको हुँदैन। यो सबै कुरा तपाईँले नै मलाई गर्नुहुन्छ। परमेश्वरमा दाउदको भरोसा, दाउदको विश्वास अत्यन्तै मार्मिक छ र दाउदको अनुसरण गरेर हामी आफ्नो जीवनलाई परमेश्वरको सामनेमा त्यस्तै किसिमले प्रस्तुत गर्न सक्छौँ भनेदेखि मित्रहरू, हाम्रा दुःख कष्टका दिनमा पनि राति निन्द्रा लाग्न सक्छ। र कहिलेकाहीँ तपाईँलाई मलाई थाहा छ, हामी बस्नै सक्दैनौँ। जब चिन्ता हुन्छ, आत्तिन्छौँ, मानसिक तनाव हुन्छ, निन्द्रा यता पल्टिन्छौँ उता पल्टिन्छौँ, निन्द्रा लाग्दैन। तर गजब छ, दाउदले भन्छ म त पल्टिन्छु र निदाइहाल्छु। त्यो व्यक्तिले त्यो भन्न सक्छ जसले ऊ महलमा राजदरबारमा सुत्दाखेरि पनि त्यसै परमेश्वरसँग त्यस्तै किसिमको भरोसा थियो। हामीसँग हुँदा पनि नहुँदा पनि त्यस्तो किसिमको भरोसा व्यक्त हामी गर्न सक्छौँ भनेदेखि दुःखको घडीमा पनि परमेश्वरले हामीलाई निन्द्रा दिनुहुन्छ। निन्द्रा मात्र दिने होइन कि बिउजाउनु पनि हुन्छ। अब कतिजना मान्छे सुतेर उड्नै सक्दैनन्, सुतेको सुतै पनि हुन्छ। कतिजना त बिस्तरबाट बाहिरै निस्कन चाहँदैनन्, घरबाट बाहिरै जान चाहँदैनन्। परिस्थितिले यस्तो गाँचिदिन्छ, काममा जाने मन छैन, उड्ने मन छैन। तर दाउदले भन्छ, हे परमेश्वर, तपाईँले नै मलाई उठाउनुहुन्छ, तपाईँले नै मलाई सुताउनुहुन्छ। 6 पदमा, मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने 10,000 शत्रुहरूसँग पनि म डराउने छैन। अब चाहिँ भन्दैछ उसले, परमेश्वर, भाग्न त म भागेँ। अब सबैले, उसका सल्लाहकारले सबैले राजा लजाउँ भनेर लगिहाले, र पनि दाउदले भन्दैछ, म तपाईँमाथि भरोसा राख्दछु, म डराएको छैन प्रभु, किनभने तपाईँ नै मेरो गौरव हुनुहुन्छ, तपाईँ मेरो ढाल हुनुहुन्छ, तपाईँ मेरो सुरक्षा। 7 पदमा, अब हेर्नुहोस् दाउदको, हे परमप्रभु उठ्नुहोस्। फेरि उसले पुकारा गर्दैछ, हे मेरा परमेश्वर, मलाई बचाउनुहोस्, मेरा सबै शत्रुको गालामा चड्काउनुहोस्। अब यो यस्तो खालको प्रार्थना पनि हामीले सुन्छौँ दाउदको मुखबाट, मेरा शत्रुको गाला चड्काए त्यसका दाँत फुकालिदिनुहोस् प्रभु। त्यस्तो किसिमको घनिष्ठता छ दाउदको जीवनमा परमेश्वरसँग, जो आफ्ना मनका भावनालाई कुनै रोकटोक बिना व्यक्त गर्न सक्छ। र 8 पदमा, अन्तिममा 8 पदमा सारांश म अनि बन्द गर्छु। छुटकारा, यो छुटकारा भन्ने शब्द चाहिँ मुक्ति, उद्धार परमेश्वरबाट आउँछ। तपाईँको आशीर्वाद तपाईँका प्रजामाथि रहोस्। त अन्तिममा सबै व्यक्त गरिसकेपछि दाउदले भन्छ, उद्धार चाहिँ परमेश्वरबाट मात्रै आउँछ। हे परमेश्वर, तपाईँका प्रजामाथि अनुग्रह गर्नुहोस्, आशीर्वाद दिनुहोस्। आफ्नो लागि भन्दा पनि दाउदको चिन्ता चाहिँ आफ्ना प्रजामाथि थियो। अब्सलोम एउटा दुष्ट व्यक्ति हो, उसलाई थाहा थियो। अब अब्सलोमले भोलि गएर राज्य गर्यो, आफूलाई मारिदिएको खण्डमा देश विनाश हुन्छ, जनताले दुःख पाउँछन्। र यो सारा प्रार्थनाको अन्तिम निष्कर्षमा उनले चाहिँ, प्रभु, मुक्ति, उद्धार, छुटकारा त तपाईँबाटै आउँछ। आत्मिक मुक्ति होस् अथवा हाम्रो आजको यो कोरोना भाइरसबाटको मुक्ति किन नहोस्, हाम्रो आर्थिक जीवनमा भएका पीडाको मुक्ति किन नहोस्, रोग व्याजबाट मुक्ति किन नहोस्, जीवनका कुनै पनि पक्षमा हामीलाई उद्धार चाहिएको छ, मुक्ति चाहिएको छ भनेदेखि परमेश्वरले मात्रै त्यो दिनुहुन्छ भन्ने कुरालाई स्वीकार गर्दै दाउदले भन्छ, परमेश्वर, मलाई मुक्ति दिनुहोस् र तपाईँका मानिसमाथि, मेरा प्रजामाथि आशिष दिनुहोस्। त यो भजन बेला बेला पढ्दाखेरि अचम्म लाग्छ।
जङ्गलमा छ, भागिरहेको छ, ढुङ्गामा बसेको हुनसक्छ। उसले भन्छ म पल्टिन्छु र निदाइहाल्छु र फेरि बिहान म उठ्छु। र त्यसपछि उसले भन्छ मेरा शत्रुले भन्छन् दाउदका दिन गए, अब यसलाई परमेश्वरले नि सहायता गर्न हुन्न, यसले धेरै गल्ती गरिसकेका छ। तर दाउदले कहिले पनि त्यो कुरामाथि विश्वास गर्दैन। र यस्तो खालको भरोसा यो एक दिन, दुई दिन, एक दुई हप्तामा हामी उत्पन्न गर्न सक्दैनौँ। यो लाइफ लङ भन्छ, यो जीवनभरि सिकेको विश्वासयोग्य जीवनशैली हो। परमेश्वरमाथि भर पर्ने जीवनशैलीले हामीलाई हाम्रो जीवनका हरेक मोडमा जीवन जिउन मद्दत गर्दछ। त्यसै कारण मित्रहरू, परमेश्वरको सामनेमा एउटा बालक जस्तै गएर रोइ चिचाइ कराउनु पनि हामीले छोड्नु हुँदैन, बिर्सनु हुँदैन। हामी साह्रै एकदमै इज्जतदार भद्र भएर एकदमै शानदार विश्वासी बन्न सके त राम्रै हो। तर जीवनमा जब दुःख आउँछ, जीवनमा जब तपाईँ र म एकदमै कठिन परिस्थितिमा आउँदाखेरि डाको छोडेर रुनु पनि पर्छ। अनि जब परमेश्वरले आशिष दिनुहुन्छ त्यति बेलामा डाको छोडेर परमेश्वरको प्रशंसा पनि हामीले गर्न सक्नुपर्छ। र मानिसले के भन्छन् त्यसमा धेरै ध्यान दिनु भनेदेखि हामी सत्यनाश हुन्छौँ। उसले भन्छ फेरि मेरो विषयमा धेरैले भनिरहेछन् परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। मानिसले के भनिरहेका छन् त्यो कुरामा ध्यान दिनु हुँदैन। परमेश्वरले के भन्नुभएको छ र तपाईँको हृदयले के भन्दैछ त्यसलाई ध्यान दिएको खण्डमा हाम्रा जीवनका दुःख कष्टका क्षणमा पनि प्रभुले हामीलाई छोड्नुहुने छैन। र पुकारा गर्न, चिच्याएर, मुख खोलेर प्रार्थना गर्न कहिले पनि लाज नमान्नुहोस्, व्यक्त गर्नुहोस् आफ्ना मनका भावनाहरू। र परमेश्वरले हामीलाई मुक्ति दिनुहुनेछ, उद्धार उहाँबाटै आउनेछ, निन्द्रा उहाँले नै दिनुहुनेछ। र निदा आएको व्यक्तिलाई, बिस्तरामा सुतेको व्यक्तिलाई उठाएर पनि काममा जानको लागि, आफ्नो जिम्मेवारी पुरा गर्नको लागि मनोबल पनि प्रभुले नै हालिदिनुहुनेछ, तागत पनि प्रभुले नै हालिदिनुहुनेछ। त्यो भरोसा हामीमा हुनुपर्छ। त्यस्तो किसिमको निश्चयता कि परमेश्वर मेरो साथमा हुनुहुन्छ। हो, म एकदमै बिस्तरामा सुतेर उठ्नु मन पनि लाग्दैन, हो चारैतिर म घेरिएको छु, मान्छेले विभिन्न कुराहरू गरिरहेछन्, परिस्थिति मैले सोचेको भन्दा बेग्लै भइसक्यो, चारैतिर त शत्रु नै शत्रु छन्, कोही दृश्य शत्रु, कोही अदृश्य शत्रु छन्। तर पनि मेरो भरोसा चाहिँ परमेश्वरमा, मेरो गौरव, मेरो इज्जत, मेरो सम्मान परमेश्वर नै हुनुहुन्छ भनेर दाउदले आफ्नो जीवनको यो अप्ठ्यारो स्थितिमा व्यक्त गरेको भरोसा हामी सबैले गर्न सकौँ। आशा छ यसबाट तपाईँलाई केही न केही उत्साह मिलोस् र यो दुःखको घडीमा, अप्ठ्यारो परिस्थितिमा हाम्रो भरोसा परमेश्वरमा होस्, हाम्रो गौरव पनि परमेश्वरमा होस्, हाम्रो मनका भावनाहरू पोख्ने ठाउँ पनि परमेश्वर नै होस्। दाउदले यहाँ अब्सलोम नाश होस् भनेर प्रार्थना गरेको छैन। हो, शत्रु त भन्छ उसले, तरै पनि अन्तिममा आफ्ना प्रजाप्रतिको माया र दया बढी उसको जीवनमा हामी देख्दछौँ। र त्यो मुक्ति, त्यो छुटकारा, त्यो उद्धार परमेश्वरले हाम्रो जीवनमा दिनुहुन्छ। आमेन। गड ब्लेस यू। र त्यसपछि बाँकी के छ तपाईँहरूको कार्यक्रम?